हामीले हेरेका थियौँ गएको एपिसोडमा, प्रिभियस एपिसोडमा क्रिस्चियन हाम्रो जुन विधि छ, हामीले मान्ने हाम्रो नियमहरूमा दुईवटा नियमहरू हामीले सिक्दै आएका थियौँ, छ भनेर भनेका थियौँ। पहिलो चाहिँ बप्तिस्मा हो, जो क्रिस्चियनहरूको लागि अनिवार्य छ। अनि त्यो विषयमा हामीले मोटामोटी धेरै कुराहरू सिकिसकेका छौँ भने दोस्रो चाहिँ प्रभुभोजको सेवा है। अब क्रिस्चियन विधिमा होली सैक्रामेन्ट भनिन्छ अङ्ग्रेजीमा। क्रिस्चियन विधि चाहिँ प्रभुभोज पनि हो। अब फेरि यसलाई विधि भनेर केवल हामीले यो एउटा विधिगत रूपमा पनि यसलाई हामीले त्यसरी लिएर जाने होइन। यो चाहिँ परमेश्वरको वचनले विशेष गरी नयाँ नियममा हामीलाई सिकाइएको एउटा आधिकारिक विधि त हो यो। तर विधि भन्दा पनि ठुलो हाम्रो लागि चाहिँ अब हामीले त्यसलाई एउटा विधिको रूपमा, एउटा फर्मालिटीको रूपमा भन्दा पनि हामीले चाहिँ प्रभुको आज्ञालाई पालना गर्ने हिसाबले, प्रभुलाई प्रेम गरेर प्रभुको अझै समीपमा जाने हिसाबले हामीले यी सेवाहरूलाई गर्ने गर्दछौँ। सो आजको क्लासमा हामी प्रभुभोज सम्बन्धी डक्ट्रिनल कुरा हेर्नेछौँ, किनभने प्रभुभोज पनि यस्तो एउटा विधि हो जसको विषयमा थुप्रै अनेकौँ सिद्धान्तहरू यो संसारमा छन्, क्रिस्चियनिटीमा छन्। इभन प्रोटेस्टेन्ट मुभमेन्टभित्र पनि कतिवटा सिद्धान्तहरूले प्रभुभोजलाई अलग अलग रीतिले कतिचोटि अप्नाएको, लिने गरेको हामी पाउँदछौँ। सो हामी मोटामोटी कुराहरू जो हामीलाई बाइबलले सिकाएको छ प्रभुभोजको विषयमा, त्यसलाई आज हामी सिक्ने कोसिस गर्नेछौँ। म स्क्रिनलाई यहाँहरूको बिचमा सेयर गर्दैछु है। तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा। प्रभुभोज अङ्ग्रेजीमा लर्ड सपर भनिन्छ, अथवा यसलाई हामीले लास्ट सपर पनि भन्न सक्छौँ। जे सपर भनेको भोज हो, एउटा उत्सव हो। अनि प्रभुको भोज अथवा अन्तिम भोज भनेर हामी भन्न सक्दछौँ। अब प्रभुभोज येशू ख्रिस्ट आफैले स्थापना गर्नुभएको एक विधि हो। यो चाहिँ अब चेलाहरूले पछि सुरु गरेको होइन, स्वयं प्रभुले नै यो विधिलाई स्थापना गर्नुभएको हामी परमेश्वरको वचनमा पाउँदछौँ। विशेष गरी हामीले हेऱ्यौँ बप्तिस्मा पनि अब येशू ख्रिस्ट आफैले यूहन्नाद्वारा बप्तिस्मा लिएर त्यसलाई आधिकारिक रूपमा समर्थन जनाउनु भयो भने प्रभुभोजको सेवा पनि त्योभन्दा अगाडि प्रभुभोजको सेवालाई मानिँदैन थियो। त्योभन्दा अगाडि चाहिँ यहाँ मैले लेखेको छ, पुरानो नियममा यहुदीहरूले वर्षै पछि निस्तार चाड मान्दथे। अब निस्तार चाड पुरानो नियममा प्रस्थान 12 अध्यायदेखि यो सुरु भएको छ। अनि त्यहाँदेखि यताको यहुदीहरूले अहिले पनि अब यहुदीहरूले त निस्तार चाडलाई मनाउँछन्। अनि त्यो निस्तार चाड मनाउनुको उद्देश्य, त्यसको महत्त्व भनेको चाहिँ जसरी उनीहरू केही समय, केही वर्ष, 400 कति वर्षसम्म उनीहरू मिश्रको दासत्वमा थिए, त्यो बन्धनमा थिए। अनि उनीहरूले परमेश्वरलाई पुकारा गरे कि परमेश्वर, हामी यो देशबाट छुटकारा पाउन चाहन्छौँ। परमेश्वरले त्यो ठाउँमा एउटा निस्तार चाडको नियम दिनुभयो। त्यसको नियम के थियो भन्दाखेरि हरेक यहुदीले आफ्नो घरमा पहिलो महिनाको 14औं रातमा एउटा थुमालाई, 1 वर्ष निष्खोट निष्कलङ्क एकदम पर्फेक्ट एउटा थुमालाई उनीहरूले बलिदान चढाउनु पर्थ्यो। अनि उनीहरूले त्यो बलि चढाएपछि त्यसको रगतको छाप उनीहरूले चौकोसमा, ढोकाहरूमा लगाउनु पर्दथ्यो, ताकि त्यहाँ मृत्युको दूत प्रवेश नगरोस्। अनि त्यो समयदेखि उपरान्त परमेश्वरले उनीहरूलाई निस्तार चाडको नियम दिनुभएको हामी पाउँदछौँ। अब तर यसरी अब अगाडि हामीले बढ्दाखेरि चाहिँ येशू ख्रिस्टले चाहिँ प्रभुभोजको नियमलाई चाहिँ, या प्रभुभोजको सेवालाई चाहिँ उहाँले उद्घाटन गर्नुभएको छ। निस्तार चाडलाई समापन गर्नुभयो। हामीलाई थाहा छ, जब मत्ती, मर्कुस, लुकामा, यो इभन यूहन्नामा पनि यो चारैवटा सुसमाचारमा हामी यो दुईटै कुरा देख्छौँ। पहिला चाहिँ उहाँ चेलाहरूसँग बसेर निस्तार चाडको भोज गर्नुभयो। अनि त्यो भोज सकिसकेपछि उहाँले भन्नुभयो, अब उपरान्त म तबसम्म खाने छैन जबसम्म तिमीहरूसँग नयाँ गरी स्वर्गको राज्यमा खाने छैन भनेर उहाँले प्रभुभोजको विधि त्यहाँ सुरु गर्नुभएको हामी पाउँदछौँ। अब निस्तार चाड चाहिँ अन्तिम भयो, किन भन्दाखेरि येशू स्वयं नै निस्तारको थुमा हुनुहुन्थ्यो। पुरानो नियममा उनीहरूले प्रत्येक वर्ष एउटा थुमा बलि गर्थे, किनभने त्यो बेलासम्म येशू ख्रिस्ट आउनु भएको थिएन। तर नयाँ नियममा येशू ख्रिस्ट आफै नै निस्तार भन्नाले के हो, अङ्ग्रेजीमा पास ओभर भन्छ, जित्नु होइन, कुनै पुरानो कुरालाई, पापलाई, अधर्मका कुरालाई, त्यसलाई जितेर बाहिर निक्लिनु भन्ने अर्थ आउँछ, पार गर्नु। येशू आफै नै
सारा मानव जातिको निम्ति निस्तारको थुमा बनेर बलिदान हुने कारणले गर्दा अब निस्तार चाडको मनाउनु पर्ने आवश्यकता रहेन। त्यसकारण उहाँले के को सुरु गर्नुभयो? प्रभु भोजको सेवा उहाँले सुरु गर्नुभयो। ओके, यसलाई हामी यसरी बुझ्नु पर्दछ। अब यो मत्ती 26 को 26 देखि 29 पद हामी पढ्नेछौँ। त्यहाँनिर येशूले यो सेवा सुरु गर्नुभएको हामी औपचारिक रूपमा आधिकारिक रूपमा उहाँले सुरु गर्नुभएको यो ठाउँमा हामी पाउँदछौँ। दिपालले नै पढिदिन्छ है त त्यहाँबाट भए पनि। येशूले भोज खाइरहेको बेला तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्यो खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दागको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। हुन्छ, धन्यवाद, आमेन। अब यहाँ वचनले यही भन्दैछ कि येशू ख्रिस्टले कसरी त्यहाँनिर प्रभु भोजको सेवा सुरु गर्नुभयो अनि कुन उद्देश्यले सुरु गर्नुभयो र कहिलेसम्मको लागि उहाँले यो सेवा सुरु गर्नुभयो भन्ने कुराहरूको हामी त्यहाँ सन्देश या शिक्षा त्यहाँ पाउन सक्दछौँ। हामी अझै अगाडि बढ्दै जानेछौँ। वास्तवमा प्रभु भोज गर्नुको उद्देश्य के हो? किनभने हरेक सेवाको हरेक कुराको पछाडिको उद्देश्य महत्त्वपूर्ण हुँदछ। अब हामीले भेला भएर महिनामा एकचोटि एउटा रोटी भाँचेर अनि त्यसपछि त्यसको सानसानो टुक्रा खाएर र त्यो कचौराबाट जुस पिएर अब त्यसको वास्तवमा उद्देश्य के हो त? कतिजनाले चाहिँ अब सुरुमा जब म पनि मण्डली जान्थेँ, बप्तिस्मा भएको थिएन, अनि त्यसपछि प्रभु भोजको हप्तामा चाहिँ अब हामीहरूलाई चाहिँ तपाईँहरू घर जान सक्नुहुन्छ भन्नुहुन्थ्यो। हामी पनि निक्लिन्थ्यौँ, किनभने अब बप्तिस्मा लिएको थिएन। अनि हामी चाहिँ सोच्थ्यौँ हो प्रभु भोजमा निकै ठुलो भोज हुन्छ होला, निकै रमाइलो हुन्छ होला, हामीलाई चाहिँ निकाले भन्ने जस्तो लाग्थ्यो। पछि बप्तिस्मा भएको हप्तामा प्रभु भोज भयो। अन्तिममा त सानो रोटीको टुक्रा आउँछ, सानो कचौराबाट पिउने कुरा आउँछ। अनि हाम्रो जुन मैले सोचेको जुन क्यालकुलेसन गरेको कुराभन्दा निकै फरक पाएँ होइन। अब त्यो रोटी खानु या दाखरस पिउनुको उद्देश्य के हो? त्यो चाहिँ ठुलो कुरा हो नि त प्रभु भोजमा। अब त्यो रोटी खाएर हाम्रो पेट अगाउने पनि होइन, त्यो खाएर हामीलाई एकदमै ठुलो लाभ मिल्ने पनि होइन, तर त्यसको उद्देश्य हामीले बुझ्नु खाँचो छ। हामी हाम्रो पाप क्षमाको निम्ति प्रभु भोजमा सामेल हुँदैनौँ है। यो एकदमै हामीले स्पष्ट हुनुपर्छ। प्रभु भोज चाहिँ पाप क्षमा पाउनको लागि गरिने सेवा होइन, किनकि यसमा पाप क्षमा दिने त्यस्तो केही शक्ति हुँदैन प्रभु भोजमा। तर हाम्रो पाप क्षमा क्रुसबाट हुँदछ होइन। हाम्रो पाप क्षमाको एकमात्र मार्ग भनेको चाहिँ प्रभुको क्रुस नै हो, येशू ख्रिस्टको रगत हो। पाप क्षमा पाएकाहरू, प्रभुलाई आफ्नो व्यक्तिगत जीवनमा स्वीकार गरेकाहरू, प्रभुको शरीरसँग नजिकको वास्तविकतामा जीवन व्यतीत गर्नेहरू मात्रै प्रभु भोजमा सामेल हुन पाउँछ भनेर कोरिन्थीमा हामी पढ्छौँ होइन। हरेक बारम्बार हामी प्रभु भोजको सेवा गर्दा त्यो खण्ड पढ्ने गर्छौँ। प्रभुको शरीरलाई नचिनिकन नजानिकन खानु चाहिँ आफैमाथि दण्ड ल्याउनु भनेर भनेको छ। भने एउटा व्यक्ति जो प्रभुमा समर्पित भएको छ, बप्तिस्मा लिएको छ, पब्लिकली उसले आफूलाई म येशूको चेला हुँ, म उहाँको सन्तान हुँ भनेर उसले गवाई दिएको छ, त्यो व्यक्तिहरूले यो सेवामा सामेल हुनुपर्छ। तर धेरैको सोच चाहिँ के हुने गर्छ भने कतिचोटि पहिला मेरो पनि त्यो सोच थियो। प्रभुमा भर्खर हुर्काउँदै गर्दाखेरि ओहो यत्रो महिनाभरि पाप भयो, अब प्रभु भोजको समयमा क्षमा माग्ने अनि प्रभुले शुद्ध गर्नुहुन्छ, प्रभु भोज खाएपछि अझ पवित्र हुन्छु भन्ने सोच थियो। तर वास्तवमा त्यो उद्देश्यको लागि हामी प्रभु भोजमा भेला हुँदैनौँ है। त्यसको उद्देश्य हामी अझ हेर्दै जानेछौँ। प्रभु भोजले पाप क्षमा गर्ने होइन। पाप क्षमा चाहिँ प्रभु येशू ख्रिस्टको बलिदान जो उहाँले रगत बगाउनु भयो त्यसलाई हामीले स्वीकार गर्दाखेरि हाम्रो पाप क्षमा हुन्छ र दिनदिनको जीवनमा पनि हामीले पाप क्षमा पाउँदै जानु आवश्यकता छ। हामी परमेश्वरको सन्तान भई जन्मिएको अनुभवमा नम्रता र तयारीको साथ यो सेवामा सामेल भएका हुनुपर्छ
ना कि हामी पूर्ण सिद्ध र पवित्र भएको कारणले। यो कुरा ध्यान दिनुहोस् है। हामी प्रभु भोजमा सामेल हुनुको पछाडिको कुरा चाहिँ यही हो, हामी परमेश्वरबाट जन्मिएका छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ। त्यो अनुभव हामीभित्र छ होइन। हरेक ख्रिस्टियनभित्र हुनुपर्ने पहिलो मुक्तिको निश्चयता भनेको के हो? म प्रभुबाट नयाँ गरी आत्मामा जन्मिएको छु, मैले नयाँ जीवन पाएको छु, म भित्र प्रभुको आत्मा आउनु भएको छ र म चाहिँ उहाँको सन्तान भएको छु, उहाँको घरानामा म जोडिएको छु भन्ने त्यो अनुभव हरेक ख्रिस्टियनमा हुनुपर्दछ जो प्रभु भोजमा सामेल हुँदछ। अघि नै मैले भने हो, यो विधि त हो, तर विधिको रूपमा मात्र हामी यसलाई गरेर यसमा हाम्रो व्यक्तिगत अनुभव जोडिएन भने चाहिँ त्यो सेवा चाहिँ खल्लो हुन्छ अनि त्यति हाम्रो लागि अर्थपूर्ण हुँदैन। त्यसैले यो अत्यन्तै जरुरी छ। परमेश्वरको सन्तान भई जन्मिएको अनुभवमा नम्रता र तयारी साथ यो सेवामा सामेल भएको हुनुपर्छ या हुन्छौँ हामी है। नम्रता, ख्रिस्टको स्वभाव हामीमा भएको झल्किनु पर्यो नि प्रभु भोजमा सामेल हुने व्यक्तिहरू। तयारी साथ आफूलाई, तयारी भनेको अब आफूलाई जाँच्ने कुराहरू, आफूलाई निहाल्ने कुराहरू यसमा आउँदछ। तर फेरि अर्को यसको मतलब यो होइन कि फेरि हामी एकदम पूर्ण रूपमा सिद्ध, एकदमै पवित्र भएर, एकदमै सन्त भएर यसमा सामेल भएका छौँ भन्ने पनि होइन। त्यस कारण त प्रत्येक प्रभु भोजको समयमा आफूलाई जाँच्नु खाँचो छ कि कहाँनिर कमजोरी छ, कहाँनिर मेरो जीवनमा समस्या छ, कहाँनिर मैले सम्बन्ध बिगारेको छु, आफूलाई जाँच्नु पर्ने कुरा पनि त्यहाँ छ। हामी एकदमै पर्फेक्ट भएर पनि प्रभु भोजमा सामेल हुन सक्दैनौँ, किनभने हरेक समय हामीले आफूलाई जाँचेर प्रभुको रगतद्वारा आफूलाई धोएर मात्रै यो सेवामा हामी सहभागी हुँदै अगाडि बढ्ने गर्दछौँ। अब केही पोइन्टहरू हामी हेरौँ। हामी प्रभु भोजमा येशूको आज्ञा पालन गर्नको निम्ति सामेल हुन्छौँ। पहिलो कुरा है, किन गर्छौँ हामी? किनभने जब हामी प्रभु भोज गर्छौँ यो येशूको आज्ञा हो। येशूले भन्नुभयो बप्तिस्मा ल्याऊ, त्यो उहाँको आज्ञा थियो। हामीले गएको हप्ता सिक्यौँ गएको क्लासमा। त्यस्तै यहाँ पनि पहिलो कोरिन्थी 11:24 पदमा हामीले पढ्यो भने त्यहाँ देख्छौँ कि तिमीहरू जहिले जहिले भेला हुन्छौ यो अक्सर गर। द्याट मिन्स इट इज अ कमान्डमेन्ट। यो चाहिँ एउटा आज्ञा हो होइन, यो चाहिँ एउटा कमान्ड गरिएको कुरा हो। त्यो पदलाई हामी पढौँ, पहिलो कोरिन्थी 11:24 पद। र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हेर्नुहोस्, गर भन्ने के हो? यहाँ चाहिँ आज्ञा हो होइन, गर भनेर प्रभुले भन्नुभयो। त्यस कारण पहिलो कुरा, जब हामी प्रभु भोजमा सामेल हुन्छौँ केवल यसलाई पालना गर्नको या विधिको रूपमा मात्र हामी गर्दैनौँ। मण्डलीले यसलाई एउटा फर्मेलिटीको रूपमा महिनामा एकचोटि गर्नुपर्छ भन्ने हिसाबले मात्र हामी गर्दैनौँ, तर यो चाहिँ प्रभुले गर भन्नुभएको आज्ञा भएको कारणले गर्दाखेरि हामीले प्रभु भोजलाई हामीले अक्सर पालना गर्नु पर्दछ। जसले उहाँलाई नजिकबाट चिनेको छ, उहाँमा जोडिएको छ, त्यो व्यक्तिले प्रभु भोजको सेवामा सामेल हुनैपर्छ, किन यो पनि प्रभुको आज्ञा हो होइन, गर भनेर भन्नुभयो। त्यसपछि दोस्रोमा, हामी प्रभु भोजमा उहाँको चाँडै हुने आगमनको आशामा सामेल हुन्छौँ। दोस्रो रिजन के रहेछ? दोस्रो यही छ, जब हामी प्रभु भोजमा सामेल हुन्छौँ यसले यो कुरा देखाउँदैछ कि प्रभुको आगमन अहिलेसम्म भएको छैन, प्रभुको आगमन चाँडै छ र त्यो आगमनमा एउटा आशा हामीले बोकेका हुन्छौँ। किन जुन दिन प्रभुको आगमन भयो फेरि हामी यो प्रभु भोजमा सामेल गर्नु हुँदैन। हामी एकैचोटि आश्चर्यको एउटा भोज स्वर्गमा तयार हुनेछ, त्यो भोजमा हामी प्रवेश गरिनेछौँ। त्यस कारण जबसम्म हामी प्रभु भोज गर्छौँ यसले यो सन्देश दिँदैछ कि येशूको आगमन अहिलेसम्म भएको छैन, येशूको आगमन हुन बाँकी छ। त्यो आगमनमा प्रभु आउँदाखेरि म उहाँसँग उठाइ लगिनुपर्छ। यसकारण मैले प्रति समय आफूलाई जाँच्नुपर्छ, उहाँको आगमनको निम्ति तयार रहनुपर्छ भन्ने कुरा यसले यो कुरा बताइरहेको हुन्छ। त्यो कारण हामी देख्दछौँ। पहिलो कोरिन्थी 11:26 पदलाई हामी पढ्नेछौँ। 26 पद।
किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिन्छौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्छौ। हेर्नुहोस्, यहाँनिर भनेको छ उहाँ नआउन्जेल भनेको उहाँको आगमनको कुरा भयो। उहाँ आउने कुरालाई हामी विश्वास गर्छौँ। हामी क्रिस्चियनहरूको सबैभन्दा ठुलो हाम्रो चाबी भनेकै, हाम्रो एकदमै की कुरा भनेकै यही हो कि प्रभुको आगमन हुँदैछ। त्यसमा त्यो आगमन नहुन्जेल भनेको चाहिँ आगमन नहुन्जेल हामी यो सेवालाई गर्ने गर्छौँ, ताकि हामी आगमनको निम्ति तयार रहन सकौँ। त्यसकारण त अक्सर हामी जाँच्ने गर्छौँ नि प्रभु होसभन्दा अगाडि। अनि कति असल कुरा हो त्यो व्यक्ति जसले आफूलाई जाँच्दछ, त्यो व्यक्ति जसले आफूलाई प्रभुको अगाडि निहाल्दछ कि ममा के खोट छ, ममा के कमजोरी छ, ममा कुन कुन कुराहरू मैले सुधार गर्नुपर्ने छ, कुन कुन कुरामा मैले पश्चाताप गर्नुपर्ने छ भनेर जाँच्ने व्यक्ति कति ठुलो व्यक्ति हो। उसले आफूलाई प्रभुको आगमनको निम्ति तयार गरिरहेको छ अरे। तर जुन व्यक्तिले आफूलाई कहिले जाँच्दैन, निहाल्दैन, आफूलाई पढ्दैन, त्यो व्यक्ति प्रभुको आगमनमा कस्तो अवस्थामा होला? शर्माउनु पर्ने अवस्था हुनसक्छ। किनभने हामी कोही पनि सिद्ध छैनौँ। प्रत्येक दिन हामीले प्रभुको अगाडि, प्रभुको वचनको अगाडि आफैलाई जाँच्नु, निहाल्नु, आफ्ना कुराहरूलाई पढ्नु, हेर्नु अत्यन्तै जरुरी छ। प्रभु भोजले यस्तो एउटा मौका हामीलाई दिन्छ कि प्रभुको आगमन भएको छैन, आफूलाई अझै पनि तयार गर, आफूलाई अझै पनि परिपक्व बना, आफूलाई अझै पनि प्रभुको क्रुसको नजिकमा राखेर जी भनेर यो मेसेज हामीलाई दिने गर्छ। प्रभुको आगमनको निम्ति एउटा आशा हामीमा त्यसले दिने काम गर्दछ। तेस्रो कुरा, हामी प्रभु भोजमा सामेल हुँदा प्रभुको मृत्युलाई घोषणा गरिरहेका हुन्छौँ। यो केवल विधि मात्र होइन है। पहिलो यो आज्ञा हो, हामीले प्रभु भोज गर्दाखेरि उहाँको आज्ञालाई हामीले मानेका हुने रहेछौँ। दोस्रो कुरा, यसले हामीलाई आशा दिन्छ प्रभुको आगमन नजिकै छ, तिमी तयार भएर बस, तिमी हताश नहौ, निराश नहौ। अनि तेस्रो कुरा, यसले हामीलाई यो सन्देश दिन्छ कि प्रभुको मृत्यु भएको छ पापी मानिसको लागि, प्रभु क्रुसमा मर्नु भएको छ हाम्रो मुक्तिको लागि। त्यहाँनिर यो पदलाई हामी पढौँ, लुका 22 अध्यायको 19 पदलाई हामी पढ्नेछौँ। लुका 22 को 19 पद। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। आमेन। हेर्नुहोस्, प्रभुले के भन्दै हुनुहुन्छ? तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, यो मेरो सम्झनामा गर्ने गर भनेपछि जब पनि हामी प्रभु भोजमा सामेल हुन्छौँ, त्यसको मुख्य उद्देश्य भनेको के रहेछ? यो पनि हो कि प्रभु हामी सबैको लागि क्रुसमा मर्नु भएको थियो। उहाँको मृत्यु बिना हाम्रो उद्धार भएको छैन। उहाँको मृत्युले मात्रै हामीलाई नयाँ जीवन दिएको छ, हाम्रो पाप र अधर्मबाट हामीलाई शुद्ध गरेको छ भन्ने कुरा प्रतिदिन प्रत्येकचोटि जब हामी प्रभु भोज गर्छौँ, अब पहिलो शताब्दीको समयमा जब हामी प्रेरितको पुस्तकको मण्डली देख्छौँ, अब त्यो मण्डलीमा चाहिँ जहिले जहिले उनीहरू भेला हुन्थे, रोटी भाँच्थे भनेको छ। भनेपछि अब उनीहरू आज भेला भयो भने आज पनि प्रभु भोज गर्थे, भोलि उनीहरू भेला भयो भने अर्को घरमा त्यहाँ पनि रोटी भाँच्थे हैन। त्यो एउटा अझै एकदमै एउटा न्यानो आत्मिक न्यानोपनको अवस्था त्यो समयमा थियो। तर पछि पछि हुँदै गएपछि अब कता कता आत्मिक कुराहरू फितलो हुँदै गयो। यो चाहिँ एउटा जस्ट एउटा विधिको रूपमा मात्रै रहेको कारणले फेरि मण्डलीले यसलाई अलिकति सुधार गर्यो, परिमार्जन गर्यो। हामी दिनै पछि नगरौँ, बरु हप्ताको एकचोटि गरौँ भन्न थाल्यो। अनि कतिले चाहिँ होइन, महिनाको एकचोटि हामी गरौँ भन्न थाले। त्यसरी चाहिँ अब अलिकति यसको इम्पोर्टेन्स होइन, यसको एउटा महत्त्वलाई अलिकति कायम राख्नको निम्ति हरेक सेवामा गर्नुभन्दा बरु विशेष महिनाको एकचोटि गरौँ भन्ने उद्देश्यले धेरै मण्डलीहरूले चाहिँ त्यसरी गर्दैछ। अनि जब जब यो हुने गर्छ, यसले प्रभुको मृत्युलाई भनिरहेको हुन्छ कि हामी सबै पापीको लागि मुक्तिदाता क्रुसमा बलिदान हुनुभएको छ। अनि त्यही कुरालाई हामी सम्झिँदैछौँ, त्यही कुरालाई हामी स्मरण गर्दैछौँ, त्यो कुरालाई हामी घोषणा गर्दैछौँ। यो एउटा सुसमाचारको पनि सेवा हो, किनभने त्यही ठाउँमा प्रभुलाई नचिन्ने व्यक्ति प्रभु भोजको सेवामा बसिरहेको छ भने उसलाई के सन्देश गइरहेको छ? यसले
जब हामी रोटी भाँच्छौँ यसरी नै येशू पनि तोडिनु भएको थियो भन्ने सन्देश उसलाई गइरहेको हुन्छ। अनि यो कति अद्भुत सेवा छ, प्रभुको मृत्युलाई याद गर्दै त्यसलाई एउटा घोषणा गर्ने कारणले हामी यो गर्दछौँ। हामी अगाडि बढौँ अझै। अब वास्तवमा प्रभु भोजमा कसले भाग लिन सक्छ त? यी व्यक्तिहरूले मलाई यसरी प्रश्न पनि गर्नुहुन्थ्यो। कतिवटा मण्डलीमा चाहिँ भर्खर मण्डलीमा आउने बित्तिकै पनि प्रभु भोज दिइनेछ, हाम्रो मण्डलीमा यसरी दिँदैछ, यो सही हो कि गलत हो कि भन्ने कतिवटा कुराहरू आउने गर्थे। अनि आजको क्लासमा म यसलाई पनि अलिकति प्रस्ट्याउने कोसिस गर्नेछु। प्रभु भोजमा भाग लिन सक्ने योग्यता के हो? परमेश्वरको परिवारमा जन्मेर ख्रिस्टको शरीरलाई नजिकबाट चिनेकाहरूले मात्रै त्यो बहुमूल्य अवसर प्राप्त गर्दछन्। यो कुरा ध्यान दिनुहोस् है। जो व्यक्ति परमेश्वरको परिवारमा जन्मिएको छैन र ख्रिस्टको शरीरलाई नजिकबाट चिनेको छैन, त्यो व्यक्तिहरू कोही पनि यसमा सामेल हुन मिल्दैन। यो चाहिँ मन्दिरमा बाँडिने प्रसाद होइन प्रभु भोज चाहिँ, होइन? मन्दिरमा बाँडिने प्रसाद भनेको चाहिँ अब एकजना गएपछि उसले प्रसाद ल्याएर घरमा सबैलाई बाँड्न पनि मिल्छ, अनि जति दिन राखेर बाँड्दा पनि भयो, जो भेट्यो त्यसलाई दिन मिल्ने त्यस्तो किसिमको कुरा होइन प्रभु भोज चाहिँ। यो चाहिँ प्रभुको शरीरसँग जोडेको कुरा हो। त्यसकारण त यहाँनिर यो पदमा पनि त्यो कुराले, तर अविश्वासीहरू चाहिँ दुष्ट आत्माहरूको मेचमा सामेल भएका हुन्छन्। अब हामी चाहिँ प्रभुको मेचमा सामेल भएका हुन्छौँ, प्रभुसँग बसेका हुने रहेछौँ। प्रभु भोज खाँदाखेरि उहाँसँगै कुर्सीमा बसेर उहाँको कचौराबाट त्यो रोटीमा सहभागी भएका हुन्छ भने जसले प्रभुलाई चिनेको छैन, प्रभुको शरीरलाई सँग नजोडिएकाहरूको अवस्था चाहिँ के छ अरे? उनीहरू चाहिँ दुष्ट आत्माहरूको मेचमा सामेल भएको हुन्छन्। यो कुरा यही वचनले भन्दैछ। पहिलो कोरिन्थी 10:21 पदलाई हामी पढौँ। त्यहाँनिर लेखिएको छ, पहिलो कोरिन्थी 10:21 पद। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। हेर्नुहोस्, पिउने, अब प्रभु भोजमा दुइटै कुरा हुन्छ। एउटा पिउने कुरा हुन्छ, होइन? कचौरामा पिउने जुस हुन्छ, अर्को खाने रोटी हुन्छ। भनेपछि तिमीहरू कोही पनि जो प्रभुको शरीरसँग जुडेका छैनौ, तिमीहरू दुष्ट आत्माहरूको शरीरमा जुडेका हुन्छौ। त्यो मेचमा तिमीहरू सामेल भएका हुन्छौ र तिनीहरू कसैले पनि प्रभुको शरीरमा त्यो सेवामा तिमीहरू भाग लिन पाउँदैनौ भनेर वचनले भन्दैछ। अब तपाईँ स्पष्ट हुनुभयो होला, कसले मात्रै प्रभु भोजको सेवामा भाग लिन पाउँछ? त्यो व्यक्ति जो परमेश्वरको परिवारमा जन्मिएको छ र ख्रिस्टको शरीरलाई नजिकबाट चिनेको छ। अन्यथाहरू कसैले पनि हुँदैन। बहुमत मण्डलीहरूले बप्तिस्मा लिएपछि मात्र अनुमति दिन्छन् भने केही मण्डलीहरूले चाहिँ मण्डलीमा आउने हरेकलाई बप्तिस्मा नलिए तापनि दिने गर्दछन्, जुन कुरा चाहिँ अबाइबलीय हो, त्यो चाहिँ बाइबलीय कुरा होइन। अब बप्तिस्मा लिइसकेपछि मात्रै, अब नर्मल्ली हामीहरूले विश्वास गर्ने, मैले मान्ने सिद्धान्त यही नै हो कि एउटा व्यक्तिले बप्तिस्मा लिइसकेपछि अझ निश्चित हुन्छ कि यो व्यक्ति चाहिँ वास्तवमा प्रभुको पछाडि लागेको व्यक्ति हो, यो व्यक्ति चाहिँ प्रभुको शरीरसँग जुडेको व्यक्ति हो भन्ने कुरा त्यसले अझै हामीलाई निश्चयता दिँदछ। अब धेरै मण्डलीहरूमा भन्दा केही मण्डलीहरूमा चाहिँ जो व्यक्ति मण्डलीमा आयो, प्रभु भोजको सेवा छ भने उसलाई पनि प्रभु भोज दिने कुरा, बप्तिस्मा लिएको होस् या नहोस् केही फरक पर्दैन। तर त्यो चाहिँ बाइबलीय होइन, किनभने बाइबलले चाहिँ हामीलाई यही सिकाउँछ कि यो चाहिँ अति एउटा विशेष सेवा हो। यो चाहिँ प्रभुको शरीरसँग जुडेर गरिने सेवा हो। त्यसकारण यसलाई हामीले त्यो मतलब हल्का प्रकारले अनि महत्त्वहीन बनाएर सबैलाई प्रसाद बाँडेको जस्तो किसिमले बाँड्ने किसिमको होइन यो प्रभु भोज चाहिँ, है? यो पदलाई हामी पढौँ न, यो पहिलो कोरिन्थी 11:29 पद पढौँ। त्यहाँनिर एउटा शब्द चलाएको छ, हेर्नुहोस् त कति मिठो शब्द छ त्यो कुरा। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। हेर्नुहोस्, एउटा त्यहाँ सुरुमा के शब्द चलाइयो? जसले प्रभुको शरीरलाई नचिनिकन खान्छ भनेपछि यो कुरालाई तपाईँ अन्डरलाइन गर्नुहोस् है। प्रभु भोज खाने व्यक्तिले प्रभुको शरीरलाई चिनेको हुनु पर्यो रे।
प्रभुको शरीरलाई चिनेको व्यक्ति मात्रै यो सेवामा, यो मेचमा सामेल हुन पाउँछ। अब प्रभुको शरीरलाई चिन्ने भनेको कसरी त फेरि, या प्रभुको शरीरमा जुड्ने कसरी त? बाइबलले हामीलाई त्यही त सिकाउँछ। जब हामी गएको हप्ता हामी गएको क्लासमा हामीले सिक्यौँ, हामीले बप्तिस्मा लिँदाखेरि येशूको मृत्यु, येशूको गडाई र येशूको पुनरुत्थानलाई हामी याद गर्दै, त्यो कुरालाई जनाउँदै हामी यो सेवामा जोइन भएका हुन्छौँ बप्तिस्मा लिँदाखेरि। भनेपछि एउटा व्यक्तिले बप्तिस्मा लिँदाखेरि यो कुरा पुष्टि भइरहेको हुन्छ कि यो चाहिँ प्रभुको शरीरसँग जुडेको छ। अब त्यो व्यक्ति, जुडेको व्यक्तिले मात्रै प्रभु भोज लिनु चाहिँ बाइबलीय हो भन्ने कुरा यो पदको आधारमा मैले यसलाई यस्तो प्रकाशन मैले पाएँ। किनभने हामीले हेऱ्यौँ नि त होइन, बप्तिस्मा लिनु भनेको के रहेछ त? गएको क्लासमा हामीले हेऱ्यौँ, रोमी 6 अध्यायको 3-4 पदले यही कुरा भन्यो। जतिले बप्तिस्मा लिन्छ तिनीहरूले येशू ख्रिस्टको मृत्यु, उहाँको गडाई र पुनरुत्थानलाई झल्काउने किसिमले बप्तिस्मा लिएको हुन्छ। अब हामी त इन्डाइरेक्टली त प्रभुको शरीरसँग जुडेका छौँ। म मेरो पुरानो जीवनलाई मार्दैछु भन्ने कुरा त्यो बेलामा हामीले भनेका हुन्छौँ। म येशूको शरीरसँग जुडेर म नयाँ जीवन जिउँदैछु भन्ने कुरा हामीले भनेका हुन्छौँ। अनि त्यो व्यक्तिले मात्रै यो सेवामा, प्रभुको सेवामा भाग लिनु अत्यन्तै असल कुरा हो। अनि त्यो चाहिँ सान्दर्भिक कुरा हो। अब फेरि यसको अर्थ कुनै मण्डलले त्यो दियो भनेर त्यसको अब हामी विरोध गर्न जान्छौँ भन्ने कुरा पनि होइन। अब त्यो उनीहरूले कस्तो अगुवाई पाएर त्यो कुरा गर्दैछन् अब त्यसमा थाहा छैन। तर अधिकांश बहुमत मण्डलीहरूले चाहिँ बप्तिस्मा पश्चात मात्रै प्रभुभोजको सेवालाई अलाउ गर्ने गर्दछन्, जो व्यक्ति मण्डलीमा आइरहेको हुँदछ। ओके। र प्रभु येशूले पनि आफ्ना चेलाहरूसँग यो विशेष सेवा गर्नुभयो, अरू सबैसँग त्यहाँ गर्नुभएको छैन। यसले पनि त एउटा प्रमाण दिन्छ होइन। अब येशूलाई त भिडले पछ्याउँथ्यो होइन, हजारौँ भिड येशूको पछि लाग्थ्यो, तर भिडसँग उहाँले प्रभु भोजको सेवा गर्नु भएन। किनभने भिड सबै सायद बप्तिस्मा लिएको पनि त थिएन होला, भिड सबै प्रभुसँग नजिक भएको पनि थिएन। त्यस कारण त उहाँले 12 जना चेलासँग बसेर गर्नुभयो। अझ हामीले डिपली स्टडी गऱ्यो भने यूहन्नाको सुसमाचारमा देख्छौँ, यहुदा इस्करियोत त जुन निस्तार चाड खाइसकेपछि ऊ त निकालिएको छ। उसलाई येशूले तिमी जे गर्न चाहन्छौ गर भनेर ऊ गएको छ। अनि अरू चेलाहरूले सोचे सायद ऊ रोटी किन्न गएको भनेर सोचे। इभन अब धेरै विज्ञहरूको, स्कलरहरूको भनाइअनुसार यहुदा इस्करियोत पनि प्रभु भोजमा सामेल हुन पाएको छैन। किनभने निस्तार चाडमा चाहिँ थियो। प्रभु भोजभन्दा पहिला येशू र चेलाहरूले निस्तारको भोज त्यहाँ मनाउनु भयो, त्यो बेलामा यहुदा सँगै थियो। तर त्यो भोज खाइसकेपछि येशूले उसलाई तिमी जे गर्न चाहन्छौ गरिहाल भनेर पठाउनु भयो। अनि धेरैको भनाइअनुसार चाहिँ यहुदा इस्करियोत गइसकेपछि नै प्रभु भोजको सेवा त्यहाँनिर येशूले गर्नुभएको भन्ने कुरा मानिन्छ। अब त्यसमा फेरि स्पष्ट यही भनेर लेखिएको छैन, तर यूहन्नाको सुसमाचारको आधारमा हामी त्यसरी बुझ्छौँ भने अब सबैलाई, मण्डलीमा आउने बप्तिस्मा नलिएकाहरूलाई पनि गर्न चाहिँ अलिकति नसुहाउने कुरा हो। किनभने येशूले पनि गर्दाखेरि खास आफ्नो नजिकको चेलाहरूसँग नै यो सेवा गर्नुभएको हामी पाउँदछौँ। अर्को कुरा, अब ठिक छ उसले बप्तिस्मा पनि लिएको छ, ऊ चाहिँ मण्डली पनि आएको व्यक्ति हो, प्रभुको शरीरसँग पनि जुडेको छ। तर पनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा, कसले लिन सक्छ? हाम्रो सम्बन्ध चाहिँ द्विपक्षीय छ। द्विपक्षीय भन्नाले एउटा चाहिँ हामी परमेश्वरसँग सम्बन्ध राख्नेहरू हौँ र अर्को चाहिँ एक अर्कासँग पनि सम्बन्ध राख्नेहरू हौँ। होइन भन्नुहोस् त, हामी दुवै पक्षसँग सम्बन्ध राख्ने व्यक्तिहरू हौँ। एउटा हामी परमेश्वरसँग सम्बन्ध छ, हाम्रो आत्मिक सम्बन्ध। अर्को हाम्रो यो संसारमा रहँदाखेरि हाम्रो दाजुभाइ, दिदी बहिनी, हाम्रो छिमेकी, हाम्रा मानिसहरूसँग हाम्रो सम्बन्ध छ। हरेक प्रभु भोज अगाडि यो कुरामा हामी निश्चिन्त हुनुपर्छ कि मेरो सम्बन्ध यी दुवै पक्षमा कस्तो छ। यो अत्यन्तै जरुरी कुरा हो। अब बप्तिस्मा त लिएको छ, ठिक छ, त्यो व्यक्तिले होइन, नियम त पुरा गर्यो, प्रभुको शरीरसँग त जुडेको छ। तर यदि उसको कसैसँग सम्बन्ध बिग्रिएको छ, क्षमा दिएको छैन, या आफूले गल्ती गरेर क्षमा मागेको छैन, सम्बन्ध बिगारेको छ भने त्यो व्यक्तिले पहिला सम्बन्ध सुधार गर्नु अत्यन्तै खाँचो छ। र अर्को कुरा, परमेश्वरसँग हाम्रो हिँडाइ कस्तो छ? परमेश्वरसँगको हाम्रो हिँडाइमा यदि राम्रो छैन, यदि पारदर्शिता छैन,
परमेश्वरको वचनले माग गर्नु भए अनुसारको जीवनमा हामी छैनौँ भने चाहिँ त्यो कुरालाई हामीले पश्चाताप गरेर त्यसबाट फर्किएर मात्रै यो सेवामा हामी सहभागी हुनु जरुरी छ। त्यसैले जहिले पनि यो कुरामा निश्चिन्त हुनुपर्छ कि मेरो सम्बन्ध कस्तो छ परमेश्वरसँग र मैले देख्ने मानिसहरूसँग। कतिवटा पापहरू हुन्छन् जो त्यही समयमा पवित्र आत्माले देखाउनु भए अनुसार पश्चाताप गरी हामी त्यो सेवामा सामेल हुन सक्छौँ। तर कतिवटा पापहरू या समस्याहरू हुन्छन् जसलाई तुरुन्तै पश्चाताप गरेर पनि हुँदैन, पछि त्यसलाई ठिक गरेर मात्रै यो सेवामा हामी सामेल हुनुपर्छ। अब तपाईँले बुझिसक्नु भएन, कतिवटा जस्तै अब मानिलिनुहोस् मैले कसैसँग झगडा गरेर आएको छु, सन्डेको दिनमा प्रभुभोज खाने हप्तामा या प्रभुभोजको सेवा चलाउने हप्तामा कसैसँग म झगडा गरेर आएँ, उसँग मेरो राम्रो अन्डरस्ट्यान्डिङ नभइकन मैले उसलाई गाली गरेँ अथवा कराएँ या बोलचाल बन्द गरेर आएँ भने अब यता प्रभुसँग मात्र आएर क्षमा मागेर त पुगेन नि त, किन उसको त मन दुखेको छ, उसँग त मैले सम्बन्ध बिगारेको छु। त्यसमा बाइबलले के भन्छ, पहिले गएर त्यो व्यक्तिसँग तिम्रो सम्बन्धलाई ठिक बनाऊ, पहिला गएर उसँग तिम्रो सम्बन्ध तिमीले मजबुत बनाऊ, अनि त्यसपछि मात्रै तिमी यो सेवामा सहभागी हो। अब यहाँ चाहिँ भेटिदिने कुरामा यो कुरा आएको छ। यो पदलाई हामी पढौँ, मत्ती 5:24 र 25 पदमा हेर्नुहोस् त येशूले के भन्दै हुनुहुन्छ। यदि हामीले हाल्ने भेटीको कुरामा यो छ भने प्रभु भोजमा झन् कति हामीले जाँच्नुपर्छ यस्तो कुराहरूलाई। मत्ती 5:24 र 25 पद। तिम्रो बेटी त्यही वेदीको सामु छोडेर जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो बेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला। हेर्नुहोस् यहाँनिर यो दुवै पदमा के भनेको छ भन्दाखेरि यो दुवै पदले भनेको कुरा यही हो कि कुनै पनि समस्या आउँदाखेरि त्यसलाई अब त्यत्तिकै समाधान नगरिकन नछोड। खास गरी अब 24 पद अनुसार चाहिँ भेटी हाल्ने कुरा हो। एउटा हाम्रो आराधना हो नि त भेटी भनेको त, जब हामी प्रभुलाई दिन्छौँ हामी आराधना गर्दैछौँ होइन, दिने कुराद्वारा भने, अथवा प्रभुलाई हामीले आराधना गर्ने कुरा होस् या प्रभु भोजमा सामेल हुने कुरा होस्, यदि कसैसँग हाम्रो सम्बन्ध बिग्रिएको छ भने त्यसलाई हामीले बिगारेको अवस्थामा यो गरेर प्रभुले ग्रहण गर्नुहुन्न। किनभने लेखिएको छ, जबसम्म तिमीले क्षमा दिँदैनौ तिमीले पनि क्षमा पाउँदैनौ, र क्षमा नपाइकन यो पवित्र सेवामा हामी सहभागी भएर आशिष हुँदैन। त्यसकारणले गर्दाखेरि जहिले पनि जाँचौँ हामी, मेरो सम्बन्ध कस्तो छ, परमेश्वरसँग म कस्तो छु, के परमेश्वरको वचनले माग गरे अनुसार मेरो कदमहरू मैले बढाइरहेको छु, र दोस्रो कुरा मानिसहरूसँग मेरो सम्बन्ध कस्तो छ, मानिसहरूले मलाई कसरी लिँदाखेरि मैले उनीहरूलाई कसरी जवाब दिने गर्छु, उनीहरूप्रति मेरो रेस्पोन्स कस्तो हुने गर्दछ, त्यो कुरा अत्यन्तै जरुरी छ। मनमुटावको साथमा चाहिँ हामीले प्रभु भोजमा सामेल हुनु हुँदैन है, किनभने त्यही हो जाँच्ने कुरा भनेको। अब अनि अघि मैले भने अब कतिवटा पाप छ, तपाईँले पश्चाताप गर्दाखेरि पवित्र आत्माले देखाउनुहुन्छ यो कुराको लागि पश्चाताप गर। अब त्यो कुराको लागि तपाईँले त्यस ठाउँमा पश्चाताप गर्दा प्रभुले क्षमा दिनुहुन्छ, हामी तुरुन्तै क्षमा पाएर प्रभु भोजमा सामेल हुन सक्छौँ। तर कतिवटा पाप छ, विशेष गरी सम्बन्ध बिग्रिएको छ भने त अब त्यहाँ तुरुन्त क्षमा मागेर त हुँदैन नि, त्यहाँ त त्यो व्यक्तिसँग पनि त मिलाप हुनु पर्यो। अनि त्यो व्यक्तिसँग मिलाप हुनको लागि चाहिँ त्यो पटकको प्रभु भोजमा हामी सामेल नहुनु उत्तम हुन्छ। पहिला त्यो व्यक्तिसँग जोसँग सम्बन्ध बिग्रियो उसँग मिलाप गरेर मात्रै हामी यसमा सहभागी भयो भने त्यो प्रभुको नजरमा ग्रहण योग्य एउटा सेवा बन्दछ। म अझै अगाडि बढ्दैछु। साथै कुनै कारणले गर्दा मण्डलीले अनुशासनमा राखेको छ भने, अब कुनै गल्ती गरे होइन, अब हामीले हेऱ्यौँ नि मण्डलीको अनुशासनको विषयमा सिकिसक्यौँ के कारणमा मण्डलीले अनुशासन गर्छ। अब त्यो अनुशासनमा राखेको बेलामा पनि यो प्रभु भोजको सेवामा चाहिँ तोकेको समय पुरा नहुन्जेल सामेल हुनु हुँदैन। बुझ्दै हुनुहुन्छ है, किनभने त्यो अनुशासनको समय भनेको चाहिँ यस्तो एउटा समय हो, तपाईँलाई पश्चाताप गर्ने समय राखिएको हो। अनि त्यो पश्चाताप गर्ने समयमा
अब होइन मैले प्रभुसँग क्षमा मागिसकेँ, प्रभुले क्षमा गरिसक्नुभयो, मण्डलीले दिए पनि नदिए नि म त प्रभु भोजमा सामेल हुन्छु भन्न पाउँदैन। किनभने परमेश्वरले पनि त क्षमाको लागि पनि त कतिवटा माध्यम राख्नुभएको छ। उहाँले मण्डलीलाई नियुक्त गर्नुभएको छ, पास्टर अगुवाहरूलाई राख्नुभएको छ, अनि उनीहरूलाई जिम्मेदारी दिनुभएको छ मण्डलीको। अनि उनीहरूले अब तपाईँको यति समयसम्म तपाईँले आफूलाई अनुशासनमा राख्नुहोस् भन्दाखेरि अब त्यहाँ जबरजस्ती गरेर प्रभुले मलाई क्षमा दिइसक्नुभयो, पश्चाताप गरिसकेँ भनेर तोकेको समयभन्दा अगाडि चाहिँ यो प्रभु भोजको सेवामा सामेल हुनु हुँदैन। कतिजना त यस्तो यस्तो मैले देखेको छु, यो मण्डलीमा अनुशासन राख्यो, अर्को मण्डलीमा गएर सामेल भइरहेको हुन्छ। अनि त्यो सबै कुराहरू नम्रता होइन, त्यो चाहिँ है नम्रता देखिएन। किनभने अनुशासनमा बस्नु भनेकै नम्र हुनको लागि हो। अनि अब आफ्नो मण्डलीले दिएन, म अर्को मण्डलीमा गएर प्रभु भोज लिन्छु, कसलाई के थाहा, त्यो मण्डलीमा त थाहा छैन म अनुशासनमा बसेको भन्ने कुरा गर्नु। किनभने यो त प्रभुको शरीरसँग हामीले खेलबाड गर्ने कुरा हो नि त। त्यस कारण त्यो गलत कुरा हो है। हामी अनुशासनमा हुँदाखेरि प्रभु भोजमा सामेल हुनु हुँदैन। अगाडि बढौँ। अब अलिकति हामी केही प्रभु भोजमा हामीले प्रयोग गर्ने कुराहरू हेरौँ। प्रभु भोजको निम्ति चाहिने आवश्यक तत्त्वहरू के हो त? अब हामीलाई थाहा छ दुइटै कुरा छ होइन। प्रभुको शरीर र रगतको चिन्हको रूपमा रोटी र दाखरस मात्रै प्रयोग गरिन्छ, यो दुईटा कुरा नै छ। अब यो पद अहिले नपढौँ, मर्कुस 14:22-25 हामीले पढ्यो भने त्यहाँ येशूले प्रभु भोज गर्दाखेरि रोटी भाँच्नु भएको कुरा छ, त्यसपछि दाखरस चलाउनु भएको कुरा हामी पाउँछौँ। अब तर यसलाई पनि हामीले अब रोटी र दाखरस नै हुनुपर्छ भन्ने पनि हुँदैन। अब कतिवटा म उदाहरण अहिले तपाईँलाई बताउँछु। उदाहरणको लागि एकपटक हामी हुम्लामा थियौँ, अनि हुम्लामा के भयो भने त्यहाँ बप्तिस्मा हामीले गऱ्यौँ। अब बप्तिस्मा गरिसकेपछि अब हुम्ला भनेको पुरा हिमाली, त्यो बेला फेरि एकदमै हिउँ परेको सिजन थियो, निकै जाडो समय थियो। बप्तिस्मा लिँदा मान्छे कठ्याङ्ग्रिरहेको थियो। अब प्रभु भोज गर्ने कुरा भयो, किन हामी फेरि फर्केर काठमाडौँ आउनुपर्ने थियो। तर अब त्यहाँनिर अङ्गुरको जुसै छैन। अङ्गुरको जुस के, त्यहाँ कुनै पनि जुसै पाउँदैन, किन अब त्यो चिसो ठाउँमा कसले जुस पिउने? अब के गर्ने त, प्रभु भोज कसरी चलाउने? बाइबलले त भन्छ अङ्गुरको जुस हुनु पर्यो होइन। अङ्गुरको जुस त यसोले चलाउनु भयो। अब कहाँ खोज्न जाने अङ्गुरको जुस? काठमाडौँबाट मगाउँ भने पनि 1 हप्तामा पनि आइपुग्दैन। अब फेरि हामी 3 दिनपछि फर्किने थियौँ। त्यहाँ हामीले के गर्यौँ? प्रभुले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। ठाउँ र परिस्थिति अनुसार कतिचोटि हामी त्यो चिजलाई परिवर्तन गर्नुमा केही गलत छैन, बस त्यसको आशय हट्नु भएन। के को लागि हामी गर्दैछौँ भन्ने कुरा त त्यो छ। हामी प्रभुको आगमनको निम्ति आशा राख्छौँ, प्रभुको मृत्युलाई घोषणा गर्छौँ, प्रभुको आज्ञा पालन गर्छौँ, यसलाई हेरफेर गर्न मिल्दैन। बाँकी कति ठाउँ र परिस्थिति अनुसार अब कहीँ अङ्गुरको जुस पाउँछ, कहीँ पाउँदैन। हामीले के गर्यौँ? हामीले त्यहाँनिर ब्ल्याक टी बनायौँ, चिया ब्ल्याक टी। हेर्नुहोस् है, अब ब्ल्याक टी पनि कलर हेर्दा त अङ्गुरको जुस जस्तै देखिन्छ। त्यही ब्ल्याक टीलाई हामीले अङ्गुरको जुसको साटोमा चलाउनु भयो। रोटी त त्यहाँ उपलब्ध थियो, आँटा थियो, आँटाको रोटी बनाउन लगायो। जुसको ठाउँमा चाहिँ अङ्गुरको जुसको साटोमा ब्ल्याक टी बनाएर त्यहाँ प्रभु भोज चलाउनु पर्ने अवस्था आयो। किनभने अब फेरि अब प्रभुले ओहो यो ब्ल्याक टी चलायो हुँदैन भन्नु त्यो मिल्दैन, किनभने त्यो ठाउँमा त्यही त अभाइलेबल छ। अब मानिलिनुहोस् ब्ल्याक टी पनि थिएन भने के गर्ने? पानी, एउटा नर्मल पानी चलाउँ। त्यसैलाई हामीले अब प्रभुको रगतको रूपमा सम्झना गर्ने त नि। आखिर त जुस पनि त प्रभुको रगत त होइन, सम्झनाकै लागि गर्ने हो भने परिस्थिति र ठाउँ अनुसार त्यहाँ के कुरा अभाइलेबल छ त्यो अनुसार हामीले गर्न सक्छौँ। सकेसम्म अभाइलेबल छ र पोसिबल छ भने चाहिँ हामीले रोटीको ठाउँमा रोटी नै चलाउँ, किनभने त्यसको एउटा छुट्टै अर्थ छ, छुट्टै एउटा मजा छ होइन। अब रोटी पनि खमिर नहालेको रोटी हुनुपर्छ भन्ने अब पुरानो नियममा निस्तार चाडमा चाहिँ जब उनीहरूले रोटी खान्थे खमिर नहालेको रोटी खानु पर्थ्यो 7 दिनसम्म। अब किन खमिर नहालेको रोटी? खमिर भनेको तपाईँ बुझ्नुहुन्छ होइन, इस्ट। अब अहिलेको भाषामा बेकिङ पाउडर भन्नुहोस्, फुलाउने चिज। अब प्रभुको क्रुसको मृत्यु चाहिँ एकदमै नेचुरल कुरा हो। यसलाई हामीले फुलाउने, यसलाई बढाउने, यसलाई एकदमै अर्कै बनाउने कुनै पनि छैन। यसलाई जस्तो छ त्यस्तै हामीले बताउनु पर्दछ, त्यो सम्झना हो नि त होइन। यसलाई जस्तो प्रभु क्रुसमा एउटा तितो रूपमा उहाँ मर्नुभयो। अब पुरानो नियममा चाहिँ उनीहरूले खमिर नहालेको रोटी र तितो साग खानु पर्थ्यो
हप्तासम्म, हप्ता दिनभरि तितो साग। अब तितो साग कसलाई खान मनपर्छ होइन? तितो साग खाँदाखेरि के कुरा त्यसले बताउँदैछ कि हाम्रो जीवन पापको कारणले गर्दाखेरि यस्तै तितो भएको थियो। हाम्रो पुरानो जीवनको तितो अनुभवलाई त्यसले सम्बोधन गरेको हुन्छ। अब अहिले नयाँ नियममा हामी खमिर नहालेको रोटी भन्नुको अर्थ यो बुझ्न सक्छौँ कि प्रभुको मृत्यु एकदमै नेचुरल हो। त्यसमा कुनै मडगडन्ती कुरा या कुनै किसिमको एलोगोरिकल कुनै कहानी काल्पनिक कुरा त्यहाँ होइन। अब कति एउटा झुटो शिक्षाले यसरी पनि भन्छ होइन, यसो त वास्तवमा मर्नु भएकै होइन, उहाँ चाहिँ अब उहाँको साटोमा चेलालाई क्रुसमा मारेको, उहाँ चाहिँ भारतमा भागेर आउनु भयो रे, अनि उता कता कश्मीरतिर कोसँग बिहा गरेर बच्चा जन्माउनु भयो रे। यस्तो यस्तो कहानीहरू मान्छेले बनाएर फैलाएको छ, अहिले पनि छ। तपाईँले गुगलमा सर्च गर्नु भने पाउनुहुन्छ, त्यो त्यो शिक्षाहरू पनि फैलिएको छ। तर त्यो रियालिटी होइन नि। वास्तवमा रियालिटी चाहिँ त्यही नै हो। जसरी रोटी तोडिन्छ त्यस्तै गरी प्रभुको शरीर क्रुसमा नेचुरल्ली उहाँ मृत्युमा पुग्नु भएको हो। त्यसकारण रोटी र दाखरसको कुरा यही हो। मिल्छ भने रोटी नै चलाउनु एकदमै उत्तम हो, अनि अङ्गुरको जुस नै हुनु उत्तम हो। तर यदि अब त्यो अभाइलेबल छैन भने त्यसको साटोमा अरू कुनै पनि कुरा हामीले सुहाउने प्रकारको कुराहरू चलाउनुमा केही पनि आपत्ति छैन। अब मैले अघि भने नि, अब हुम्लामा हामीले जुस खोजेको भएदेखि प्रभुभोज हुँदैन थियो, किन त्यहाँ पाउँदैन। त्यसमा हामीले ब्ल्याक टी बनाएर त्यहाँनिर त्यो कुरालाई चलायौँ। अगाडि बढौँ। प्रभुभोजमा चलाइने रोटी र दाखरसबारे भएका केही प्रख्यात गलत अभ्यासहरू पनि छन्। अब यसलाई अलिकति बुझौँ है त। जस्तै अब रोटी र दाखरस चलाउँदाखेरि के मान्यताहरू संसारमा छ है त। पहिलो मान्यता यस्तो छ। रोमन क्याथोलिक झुन्डले के मान्छ हेर्नुहोस् है त। जब उनीहरू प्रभुभोजको लागि रोटी र दाखरस लिन्छन्, उनीहरू अङ्ग्रेजीमा यहाँ एउटा शब्द छ है, ट्रान्ससब्स्टान्सिएसन्स भनेको छ। यो शब्दको अर्थ चाहिँ के भन्दाखेरि, ट्रान्स भनेको चाहिँ बदलिनु क्या। अक्षरिक रूपमा त्यो रोटी र त्यो दाखरस चाहिँ प्रार्थना गरिसकेपछि, प्रभुभोजको लागि त्यो मेजमा राखिसकेपछि चाहिँ त्यो चाहिँ प्रभुको शरीर र प्रभुको रगतमै बदलिन्छ भन्ने विश्वास रोमन क्याथोलिक समूहको छ है। उनीहरूले चाहिँ यसरी मानिलिन्छ, यो चाहिँ वास्तवमा हामीले खाँदै गरेको चाहिँ रोटी होइन, यो चाहिँ प्रभुको शरीरै खाँदैछौँ। यो चाहिँ अङ्गुरको जुस होइन, यो चाहिँ प्रभुको रगत नै हामी पिउँदैछौँ भनेर उनीहरू चाहिँ लिटरल्ली त्यो चाहिँ त्यस्तो उनीहरूलाई त्यस्तो फिल गर्छन् रे उनीहरूले, त्यस्तो मान्यता उनीहरूको छ। अर्को चाहिँ यो चाहिँ रोमन क्याथोलिक समूहहरूले मान्ने कुरा। दोस्रो चाहिँ अर्को एउटा लुथरनवादीहरू, लुथरनको समूह है। लुथरनहरूले चाहिँ के मान्छन् भन्दाखेरि, तपाईँले अङ्ग्रेजी शब्द पनि देख्नुहुन्छ, यसको अर्थ चाहिँ यही छ कि यो प्रभुभोजको रोटी र दाखरस चाहिँ प्रार्थना गरिसकेपछि विशेष रीतिले प्रभुको उपस्थिति यो माथि आउँछ रे। प्रभुको विशेष उपस्थिति आउँछ। विशेष उपस्थिति आएकोले यो रोटी अति पवित्र हुन्छ, यो दाखरस पनि एकदमै पवित्र भएको छ, एकदमै यो विशेष बनेको छ भन्ने प्रकारको धारणा लुथरन समूहहरूको हुने गर्छ। उनीहरूको मान्यता चाहिँ यही हो कि यो चाहिँ वास्तवमा एकदम पवित्र भइसकेको छ, रोटी पवित्र भयो अनि दाखरस पवित्र भएको छ, यहाँ चाहिँ प्रभुको उपस्थिति भरपुर मात्रामा छ भनेर यिनीहरूले मान्छ। अब रोमन क्याथोलिकहरूले चाहिँ त्यो खाँदाखेरि प्रभुको शरीरै खाएको जस्तो सम्झनामा त्यसरी खान्छन् रे, त्यही फिल गरेर खान्छन् रे होइन। अनि दाखरस पिउँदाखेरि चाहिँ रगतै पिउँदैछु भनेर पिउँदैछन्, त्यो उनीहरूको विश्वास भने। लुथरनहरूको विश्वास चाहिँ यो एकदमै पवित्र, यो अब नर्मल रोटी होइन यो भनेर मान्छन् उनीहरूले। यो चाहिँ प्रभुको उपस्थितिले भरिएको रोटी भनेर लुथरनवादीहरूले मान्ने गर्छ। तर अब तेस्रो कुरा हामी चाहिँ के मान्छौँ त? यो माथिको दुवै कुरा हामी मान्दैनौँ। हामी चाहिँ यो चाहिँ इट इज जस्ट अ मेमोरियल सर्भिस। मेमोरियल भन्नाले रोटी नै हो, त्यो विशेष बन्दैन। प्रार्थना गरेपछि पनि त्यो गाउँको रोटी नै हो, त्यो अर्को केही भएको छैन। दाखरस पनि दाखरसै हो। तर त्यसले देखाउने, त्यसले
इङ्कित गर्ने त्यसले दिने सन्देश चाहिँ यही हो कि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अघि नै मैले भने कुरा हामी जेसुकै चलाउन सक्छौँ ठाउँ र परिस्थिति अनुसार, त्यसमा केही ठुलो कुरा छैन, तर त्यसले दिने सन्देश चाहिँ ठुलो कुरा हो। वास्तवमा हामीले प्रभु भोज गर्दाखेरि यही कुरा सम्झिरहेका हुन्छौँ कि हाम्रो निम्ति प्रभु क्रुसमा मर्नु भएको हो। म पापी थिएँ, मेरो पापलाई क्षमा दिनको निम्ति, मलाई परमेश्वरसँग जोड्नको निम्ति, परमेश्वरको घरानामा सन्तान बनाएर जन्माउनको निम्ति उहाँले आफ्नो जीवन क्रुसमा बलि गर्नुभयो र उहाँले आफ्नो सबै रगत हाम्रो निम्ति बगाउनु भयो भन्ने सम्झनामा, यो कुरा फेरि दोहोऱ्याउँछ है, सम्झनामा मात्रै, किन बाइबलले त्यही भन्छ, मेरो सम्झनामा यो अक्सर गर भनेको त्यो हो। यसलाई लिटरल्ली अब त्यो मासु नै सम्झेर खाने कुरा या रगतै सम्झेर पिउने कुरा त्यो केही पनि होइन। त्यो चाहिँ नबुझ्ने मान्छेहरूको विचार जस्तै लाग्छ मलाई, किनभने अहिले पनि नबुझ्ने मान्छेले के भन्छ, चर्चमा त गाईको मासु खुवाउँछ अरे, गाईको रगत पिलाउँछ अरे भन्छ नबुझ्ने मान्छेहरूले, क्या उनीहरूलाई थाहै छैन केही पनि। वास्तवमा हामीले खाने त रोटी हो, त्यो कचौराभित्र जुस छ, त्यो जुसै हो, त्यो रोटी नै हो, तर त्यसले दिएको सन्देश चाहिँ महत्त्वपूर्ण कुरा हो। जो अघि मैले तपाईँलाई 3टा कुरा भने होइन। पहिलो कुरा चाहिँ हामीले जब यो गर्छौँ हामी प्रभुको आज्ञालाई मानेका हुने रहेछौँ। दोस्रो कुरा यसले हामीलाई प्रभुको आगमनको आशा हामीमा दिने रहेछ। तेस्रो कुरा यसले प्रभुको मृत्युलाई याद गर्दै त्यसलाई घोषणा गरिरहेको हुन्छ। त्यही हो मुख्य कारण नै। त्यस कारण यो चाहिँ जस्ट एउटा मेमोरियल सर्भिस मात्रै हो। यो चाहिँ त्यो चिज नै परिवर्तन हुने, ट्रान्सफर्म हुने त्यस्तो केही पनि कुराहरू यसमा हामी पाउँदैनौँ प्रभु भोजमा है। अब सायद यो अन्तिम पोइन्ट हो, प्रभु भोजमा सामेल हुन अगाडि आफैलाई जाँच्नुपर्छ। यो एकदमै मुख्य कुरा हो। हामी यसमा केही समय छलफल गर्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। अब पहिलो कोरिन्थी 11:28 पदमा होइन, अघि नै पनि हामीले पढिसक्यौँ, प्रभुको शरीरलाई नचिनिकन खाएकोमा र पिएकोमा त्यसले आफूमाथि दण्ड ल्याउनेछ। त्यसकारण हरेकले आफैलाई के गरोस्, जाँचोस्, अनि मात्रै रोटी खाओस् र कचौराबाट पियोस् भनेर वचनले भन्छ। त्यसमा परमेश्वर चाहनुहुन्छ कि हामी क्रिस्चियनहरूले हरेक समय आफैलाई जाँचेको र पश्चाताप गरेको हुनुपर्छ। अब यो चाहिँ फेरि प्रभु भोजको हप्ता मात्र होइन, कतिचोटि समस्या यो पनि छ के, त्योभन्दा अगाडि लापरवाही जीवन जिउने, अनि प्रभु भोजको हप्तामा चाहिँ उपवास पनि बस्ने, अनि त्यो दिन चाहिँ एकदमै नम्र हुने, कसैसँग उच्च आवाजमा पनि नबोल्ने, कसैले झर्केर बोल्यो भने होइन आज त मेरो प्रभु भोज छ, आज म झगडा गर्दिनँ भन्ने, त्यो प्रभु भोजको बेला मात्र जाँच्ने कुरा होइन। क्रिस्चियन जीवन चाहिँ हरेक समय है। अब पुरा पहिलो शताब्दीको मण्डलीको सुन्दरता हेर्नुहोस् न, उनीहरू जब जब भेला हुन्थे उनीहरू रोटी भाँच्थे भनेपछि जब जब उनीहरू भेला हुन्थे आफैलाई जाँच्थे। आज हामीले पनि गर्नुपर्छ, प्रभुको उपस्थितिमा हरेक समय आफूलाई निहाल्नुपर्छ, आफैलाई हामीले विचार गर्नुपर्छ। यी पदहरू हामी पढौँ, अत्यन्तै सुन्दर वचनहरू छ है त। दोस्रो कोरिन्थी 13:5 पद हामी पढौँ। पावलले के भन्दैछन्, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैले आफैलाई जाँचेर हेर, अनि आफैलाई जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। हेर्नुहोस् वचनले भन्दैछ, तिमीहरू आफैले आफैलाई जाँचेर हेर कि तिमीहरू विश्वासमा कस्तो छौ। किनभने यो अरूले जाँच्ने कुरै होइन, कसैले कसैलाई जाँच्न सक्दैन है। विश्वास त अब विश्वासमा कति छ भन्ने कुरा अब कसरी थाहा हुन्छ र। कसैको आत्मिकता हामी जाँच्न सक्दैन, त्यो चाहिँ आफैले जाँच्ने हो, म प्रभुमा कस्तो छु। अब धेरैचोटि हामी भन्ने गर्छौँ प्रभु यो व्यक्ति चाहिँ आत्मिक छ होला, यो अनात्मिक छ होला भन्ने कुरा छ। वास्तवमा आत्मिक भनेको के हो? आत्मिक भनेको त्यही हो जो प्रभुसँग नजिकको सम्बन्धमा जिउँदछ। बाइबलले हनोकलाई प्रभु सँगसँगै हिँड्ने व्यक्ति भनेको छ, ऊ आत्मिक हो। किनभने प्रभु सँगसँगै हिँड्ने व्यक्ति भने आज तपाईँको र मेरो हिँडाइ, तपाईँको र मेरो उठाइ बसाइ, तपाईँको र मेरो बोलचाल, हाम्रो व्यवहार, हाम्रो सोचाइ, हाम्रो काम गराइ, यो सबै कुरा कतिको प्रभुसँग हिँड्ने व्यक्तिको जस्तो छ। आफैलाई जाँच, आफैलाई जाँचेर हेर भन्ने कुरा यहाँ गरिएको छ। परमेश्वरको
विशेष प्रभु भोजमा जानु अगाडि र हरेक दिन म त अझै प्रभु भोजको लागि मात्र विशेष तयारी हुने भन्दा पनि पहिलेदेखि नै हामी तयार हुनु खाँचो छ, जाँचिनु पर्दछ। भजन सङ्ग्रह 26 को 2 पद पनि हामी पढौँ। मलाई जाँच्नुहोस् हे मलाई परम प्रभु, जाँच्नुहोस्। हे परम प्रभु, र मेरो पारख गर्नुहोस् र मेरो मन र हृदय जाँच्नुहोस्। हेर्नुहोस् यहाँनिर भनेको छ, यहाँनिर भजनको लेखकले दाउदले के भन्दैछन्, मलाई जाँच्नुहोस्। हेर्नुहोस् उनले भन्दैछन्। आज हामी कतिजना भन्न सक्छौँ अक्सर हाम्रो प्रार्थना प्रभु मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस् मात्रै भनिरहेका हुन्छौँ। तर यहाँ त बाइबलले भन्छ मलाई जाँच्नुहोस् अनि मात्रै आशिष दिनुहोस्। अब आशिषको लागि हामीले त्यति धेरै चिन्तित हुनै पर्दैन। परमेश्वरलाई थाहा छ हामीलाई कुन आशिष कुन बेला दिनुपर्छ। बरु हाम्रो चिन्ता चाहिँ प्रभु म कस्तो छु, मलाई तपाईँले जाँच्नुहोस्, मलाई तपाईँको हृदय अनुसारको व्यक्ति बनाउनुहोस् भनेर हाम्रो प्रार्थना चाहिँ हरेक दिन हुनुपर्ने हो। त्यहाँ कतिचोटि हाम्रो प्रार्थना नै है एकदमै स्वार्थीपूर्ण प्रार्थना हुने गर्छ। प्रभु यो दिनुहोस्, वो दिनुहोस् मात्र भन्छ। तर भजनको लेखकले के भन्दैछ, प्रभु मलाई जाँच्नुहोस्, तपाईँले मलाई हेर्नुहोस्, निहाल्नुहोस् भनेर उनले त्यहाँ कति मिठो प्रार्थना गर्दैछ। क्रिस्चियनहरूले आफैलाई जाँच्नुपर्छ है। अझै यो पद पनि पढौँ, 139 को 23 पद हामी पढौँ। भजन सङ्ग्रह 139 को 23 पद। दिपाले पाइन कि क्या हो? अरू कसैले पढ्नुहोस् जसले पाउनु भयो है त। दिन्छु है। भजन सङ्ग्रह 39 को 23। हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस्, मलाई खार्नुहोस् र मेरो विचारहरू जान्नुहोस्। हेर्नुहोस् यहाँ पनि बाइबलले भन्दैछ हे परमेश्वर मलाई जाँच्नुहोस् भनेर उनले त्यहाँनिर त्यो शब्दहरू चलाएको छ। आफैलाई खार्नुहोस् पनि भन्दैछ। यो धेरै गाह्रो कुरा हो है, परमेश्वरलाई जाँच्नुहोस् भन्नु, परमेश्वर मलाई निखार्नुहोस्, मलाई खार्नुहोस् भन्नु, यो चाहिँ एकदमै गाह्रो कुरा, गाह्रो प्रार्थना हो। किनभने हामीले अक्सर यो प्रार्थना सिकेको छैन। हामीले सिकेको प्रार्थना चाहिँ परमेश्वर यो गर्नुहोस्, त्यो गर्नुहोस्, अरू कुराहरू हामीले गर्ने गर्छौँ। तर प्रभु भोजमा जानु अगाडि या एउटा व्यक्तिको सम्बन्ध चाहिँ यस्तो हुनुपर्छ, आफैलाई परमेश्वरको अगाडि खुल्ला रूपमा छोडेको र परमेश्वरबाट सच्चिनको लागि तयार भएको हुनुपर्छ। अब जाँच्ने कुरा आयो। अब हामी अलिकति यसमै हेरौँ है त, मैले कसको जाँच गर्नुपर्छ? पहिलो कुरो पास्टर, प्रचारक, अर्को विश्वासी या परिवारको सदस्यको होइन, तर आफ्नै मात्र है। हामीले जाँच्ने कसको रहेछ त? आफ्नै मात्र। अरूको जाँच परमेश्वरले उनीहरूलाई गर्न दिनुहोस् या उनीहरूले परमेश्वरको अगाडि गरून्। यो हाम्रो ड्युटी होइन, यो हाम्रो बिजनेस होइन कि अरूलाई हामीले निहालेर बस्ने, अरूको कमजोरी केलाएर बस्ने। हाम्रो ड्युटी चाहिँ यो हुनुपर्छ। अघि भजनको लेखकहरूले भने जस्तै प्रभु मलाई जाँच्नुहोस्, मलाई तपाईँले हेर्नुहोस्, म यहाँ छु प्रभु, मेरो जीवन तपाईँको अगाडि खुल्ला छ भनेर भन्नुपर्ने हुन्छ। अब किन जाँच्नु पर्यो? हामीले किन जाँच्नुपर्छ? किन जाँच्ने? किनभने यो आफैलाई जाँच भनेको छ, यो प्रभुको आज्ञा हो नि त। यो पनि तिमीहरूले आफैलाई जाँच भनेको छ नि होइन। अघि न दोस्रो कोरिन्थीमा पनि हामीले हेऱ्यौँ, जाँच, आफैलाई जाँचेर हेर भनेको छ नि। त्यस कारण यो चाहिँ एउटा आज्ञा हो। यदि हामीले आफूलाई जाँचेनौँ भने हामी प्रभुबाट टाढा भइरहेका हुन्छौँ। हामीलाई थाहै हुँदैन हामीमा के कमजोरीहरू छन्। कतिचोटि हाम्रो दिमागले चाहिँ हामीमा भएको कमजोरीलाई पनि राम्रो बनाइदिरहेको हुन्छ, जबसम्म हामी वचनको अगाडि त्यसलाई निहाल्दैनौँ। तर समस्या त यो पनि हो कि आजकल मान्छेले वचनलाई पनि आफ्नो दिमागले मन पराए अनुसार त्यसलाई लिने गर्छ। वास्तवमा त्यो वचनको उद्देश्य अर्कै छ, तर उसले चाहिँ आफूलाई मनपर्ने कारणले वचनलाई आफ्नोतिर ढालेको छ। त्यो पनि खतरा हो। त्यो व्यक्ति कहिले सुध्रिँदैन, किन उसले चाहिँ के गर्छ, वचनलाई आफ्नो फाइदाको लागि जसरी पनि ऊ आफ्नो फेभरमा ल्याउने गर्छ। अनि त्यो अत्यन्तै घातक कुरा हो कि त्यसले चाहिँ ऊ आफैलाई कमजोर बनाइरहेको हुन्छ।
त्यसैले आफैलाई जाँच्ने कुरा यो प्रभुको आज्ञा हो। किनकि अनुचित रीतिले रोटी खाँदा र कचौराबाट पिउँदा आशिषको साटो दण्ड आउने कुरा लेखिएको छ। यदि हामीले लापरवाही भएर नजाँचिकन अनियन्त्रित प्रकारले लापरवाहीको साथमा यो सेवामा सहभागी हुँदाखेरि चाहिँ नजाँचिकन खाँदाखेरि चाहिँ वास्तवमा प्रभुले त आशिष ल्याउनु पर्ने हो, प्रभुसँगको एउटा घनिष्ठतामा बढाउने आनन्दको जीवन दिने कुरा हो, तर त्यसको साटोमा उल्टो दण्ड आउने कुरा छ। बाइबलले भनेको छ होइन, कतिजना त मरिसकेको छ, सुतिसकेको छ। विशेष गरी कोरिन्थीको मण्डलीमा हामीले हेर्दाखेरि चाहिँ त्यो मण्डलीमा निकै अब लापरवाही देखिन्थ्यो प्रभु भोजको सेवामा। पछि त्यो इस्युहरू आएको थियो अनि त्यहाँनिर चाहिँ अब कतिजना मरे पनि रे। अब त्यहाँ नाम त लेखेको छैन फलानु मर्यो भनेर, तर अब कतिजनाले प्रभु भोजलाई अनादर गर्यो, त्यसकारण त्यहाँनिर कतिजना सुतिसके भनेर पावलले भन्दैछ। त्यसकारण आज तपाईँले र मैले पनि कसलाई जाँच्ने? आफैलाई जाँच्ने। किनभने यो चाहिँ प्रभुको आज्ञा हो। यदि हामीले अनुचित रीतिले खायो भने त्यसले हामीलाई दण्ड दिने कुरा छ। अनि मैले आफैलाई कुन किसिमले जाँच्नु पर्छ? जाँच्ने पनि केही कुराहरू छन् है, केही यहाँनिर तरिकाहरू छन्। आफैलाई जाँच्दाखेरि यी प्रश्नहरू हामीले सोध्न पर्दछ या सोध्न सकिन्छ। जस्तै अब हामीले प्रभु भोज खानु अगाडि या भनौँ अहिले पनि हामीले आफूलाई प्रभुको अगाडि जाँच्दाखेरि यो प्रश्नहरू सोध्न सक्छौँ। पहिलो कुरा, के म वास्तवमा साँचोसँग प्रभुमाथि विश्वास गर्छु? यो आफैले सोध्ने प्रश्न, आफैलाई क्या, अर्कोलाई सोध्ने होइन। के तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ? के तपाईँ आज्ञा पालन गर्दै हुनुहुन्छ भनेर अरूलाई हामी अम्ला ठाडो गरेर केही फाइदा छैन। आफूलाई सोध्नु पर्यो, के म साँच्चै प्रभुमाथि विश्वास गर्ने व्यक्ति हो त? मेरो विश्वास गर्नुको उद्देश्य के हो त? म किन विश्वास गर्दैछु? मेरो परिवारको सबै विश्वासी भए त्यसकारण म पनि विश्वासी भएको हो कि? त्यो मात्र हो भने पनि अपुरो हो। या अरू नै कुनै एजेन्डाहरू भएको कारणले विश्वास गरेको हो कि? हैन, विश्वास किन गर्दैछु भन्ने कुरालाई हामीले अत्यन्तै गहिरो रूपमा आफूलाई प्रश्न गर्नु पर्यो। पावलले के भन्छ? म कसमाथि विश्वास गर्छु भन्ने कुरा म जान्दछु र म निश्चिन्त छु भनेर उनले त्यो कुरा भनेको छ। अब त्यो कुरा भन्नुको पछाडिको उनको आँट हेर्नुहोस् न। उनले एकदम त्यो हावातालमा बोलेको त होइन नि। उनले त्यत्रो ढुङ्गा खान्थे, त्यत्रो कोर्रा खाए, त्यत्रो जेलमा पर्दाखेरि समेत उनी प्रभुमा आनन्द गर भनेर भन्न सक्ने व्यक्तिले त्यो आँट कसरी आयो? किन उनलाई यो कुराको निश्चयता थियो, जसमाथि मैले विश्वास गरेको छु त्यो प्रभु सत्य प्रभु हुनुहुन्छ, त्यो बाहेक अर्को कुनै प्रभु नै छैन भन्ने कुरामा ऊ 100% एस्योर थियो। त्यस कारणले गर्दाखेरि उसलाई कसैले पनि डगमगाउन सकेन। आज तपाईँले र मैले पनि गर्ने प्रश्न यो, पहिलो प्रश्न चाहिँ कि म वास्तवमा साँचो रूपमा प्रभुमाथि विश्वास गर्दछु कि या मेरो विश्वास देखावटी हो? यदि देखावटी विश्वास हो भने टिक्दैन, त्यो केही समय टिक्ला, फेरि यसुले भने जस्तै बालुवामाथि बनाएको घर जस्तै हुन्छ। समस्या त आइहाल्छ क्रिस्चियन भनेर हिँडेपछि, अनि त्यो समस्या सँगसँगै हावा सँगसँगै त्यो पनि बगेर जान्छ। यदि उसको विश्वास साँचो होइन भने, हृदयदेखि होइन भने, प्रभुमाथि होइन भने, यदि हो भने चाहिँ त्यो वास्तवमा चट्टानमाथि बनाएको घर जस्तै हुन्छ। जेसुकै आओस् ऊ स्थिर रहन्छ। दोस्रो प्रश्न के हामीले गर्नु पर्यो? के मेरो जीवनमा यस्ता केही पापहरू छन् जसलाई मैले मानिलिएको छैन? दोस्रो आफूले हामीलाई गर्ने प्रश्न प्रभु भोजभन्दा अगाडि, र यो त हरेक दिन गर्ने प्रश्न हो है। हामीले आफैलाई यो प्रश्न गर्नु पर्यो कि हाम्रो राम्रो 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 असल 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 कुराहरू मात्र हामीले धेरैचोटि निहाल्छौँ, तर कतिवटा कुरा छ जो खराब पनि त हुनसक्छ। त्यसलाई हामीले कतिचोटि नजरअन्दाज गरिरहेका हुन्छौँ। त्यसकारण यो कुरालाई पनि हामीले प्रश्न गर्नु पर्यो कि कुन त्यस्तो कुरा छ जसलाई मैले अहिलेसम्म साँचो रूपमा मानिलिएको छुइनँ, जसलाई मैले प्रभुको अगाडि स्वीकार गरेको छुइनँ, जुन कुरालाई मैले प्रभुको अगाडि भनेको छैन, त्यो कुरालाई हामीले खोज्नु खाँचो छ, जरुरत पर्दछ। दोस्रो आफूलाई गर्नुपर्ने प्रश्न यही हो है, कि
मेरो जीवनमा मैले के कुरालाई लुकाएर राखेको छु। कतिवटा कुरा हुन्छ परिवारभित्रै आफ्नै फ्यामिली मेम्बर्सलाई पनि सायद थाहा नहुन सक्छ हामीले कतिवटा लुकाएका कुराहरू। विशेष गरी बानी क्या, कतिवटा पुराना बानी हुन्छ नि, त्यो पुराना बानीहरू श्रीमानको बानी श्रीमतीलाई पनि थाहा नहुन सक्छ। वास्तवमा थाहा नहुन त हुँदैन, श्रीमतीले त कसै गरेर पनि पत्ता त लागै हुन्छ, तर श्रीमानलाई चाहिँ लाग्छ मैले श्रीमतीलाई पनि छक्याइरहेको छु, हुनै सक्दैन। अनि अब श्रीमतीले थाहा पाउन सक्छ भने प्रभुले त किन थाहा नपाउने, प्रभुले सबै कुरा थाहा पाउनुहुन्छ। अनि प्रभु चाहनुहुन्छ हामीले त्यसलाई स्वीकार गरेको, मानिलिएको। आफैलाई जाँच्ने है, यस्तो यो प्रश्नहरू सोधेर जाँच्नु पर्यो हामीले। तेस्रो, के मैले परिवर्तनको लक्ष्य राखेर नै साँचो पश्चाताप गर्दैछु? अब पापहरूलाई निहाल्नुको अर्थ के हो त? पापलाई निहाल्न मात्र त हामीले जाँच्ने होइन नि, पश्चाताप गर्नलाई हो नि, होइन? वास्तवमा त्यो जुन पाप, जुन गुप्त पापहरू छन्, कसैलाई मैले प्रकट नगरेका पापहरू छन्, त्यसलाई के म साँच्चै नै त्योबाट परिवर्तन हुनको निम्ति, त्योबाट रूपान्तरण हुने लक्ष्य राखेर नै म के पश्चाताप गर्दैछु आज? त्यो कुरालाई प्रभुको अगाडि मानिलिँदैछु? यो प्रश्न तपाईँले र मैले गर्नुपर्छ। पश्चातापको उद्देश्य नै त्यही हो, परिवर्तित जीवन। पश्चाताप गर्यो तर जीवनमा परिवर्तन त्यो कुरामा आएन भने त फाइदा भएन। हाम्रो उद्देश्य के हो? साँचो पश्चाताप भनेकै त्यही हो, परिवर्तन। साँचो पश्चातापले परिवर्तनलाई, रूपान्तरणलाई माग गर्दछ। रोमी 12को 2 पद फेरि, होइन? रोमी 12को 1 र 2 मा के भनिएको छ? यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित, पूर्ण रूपले परिवर्तित, आधा परिवर्तित होइन, 90% परिवर्तित पनि होइन, 99 पनि होइन, 100% प्रभुले परिवर्तनको माग गर्नुहुन्छ हामीबाट। भने आज हामीले त्यो कुरालाई लक्ष्य राख्नु पर्यो। पश्चाताप गर्नुको उद्देश्य नै म परिवर्तित भएर जिउने लक्ष्य राख्छु भनेर। प्रभु भोजको बेला मात्र आँसु खसालेर फाइदा छैन। धेरै मान्छेको समस्या त्यही हो। अब विशेष गरी अब धेरै संसारमा भएको अब नामधारी क्रिस्चियनहरू भनौँ न, उनीहरू प्रभु भोजमा उनीहरू यस्तो गर्छन्, आमामा उनीहरू जस्तो आत्मिक क्रिस्चियन कोही छैन जस्तो गरी उनीहरू देखाउँछन्। एकदमै नम्र बन्ने, उपवास बस्ने, गुवा रुने है, अनि दान दिने मानिसहरूलाई गर्छन्। अनि त्यो भोलिपल्ट गुड फ्राइडे पछिको हप्तादेखि फेरि उनीहरूको पहिलाको ढाँचा सुरु भइहाल्छ। अनि त्यो होइन, त्यो परिवर्तनको लक्ष्य नै छैन त्यहाँनिर। त्यो बस उनीहरू चाहिँ देखावटीको रूपमा त्यो गुड फ्राइडेको हप्तामा मात्रै उनीहरू पश्चाताप गरेर एकदमै नम्र बन्ने मात्रै उनीहरू देखाउँछ। त्यसपछिको हप्तामा उनीहरूको जीवन पहिलेको जस्तै बेकार भइरहेको हुन्छ। हामी अहिले राइट नाउ, होइन, हामी के को लक्ष्य राख्दैछौँ? हामीले पश्चातापलाई कसरी लिइरहेका छौँ, यो जरुरी छ। अनि चौथो प्रश्न, कसरी जाँच्ने आफैलाई? के म परमेश्वरलाई पहिलो प्रेम गर्ने कुराप्रति निश्चिन्त छु? अब एउटा व्यक्तिले पश्चाताप त्यो बेलामा गर्छ, आफ्नो पापहरूलाई त्यो बेलामा मानिलिन्छ, परिवर्तनको लक्ष्य त्यो बेलामा राख्छ जब उसले परमेश्वरलाई सबैभन्दा पहिलो प्रेम गर्छ। परमेश्वरलाई साँचो प्रेम र पहिलो प्रेम गर्ने व्यक्तिले पाप लुकाएर राख्नै सक्दैन। उसले जहिले पनि परमेश्वरलाई कसरी म मनपर्ने जीवन जिउन सक्छु भन्ने कुरामा नै उसको ध्यान जहिले पनि केन्द्रित भइरहेको हुन्छ। अब फेरि पापै हुँदैन भन्ने त होइन, पाप त हुन्छन्, किनभने हामी संसारमा छौँ, तर लक्ष्य पाप गर्ने लक्ष्य होइन, तर परिवर्तनको लक्ष्य बोकेर जिएको हुँदछ परमेश्वरलाई पहिलो प्रेम गर्ने व्यक्ति। त्यसकारण आज प्रभु भोजको सेवामा हामीले सिक्दाखेरि यही कुरा, हामीले आफूलाई जाँच्ने सम्बन्धमा यही कुरा हामी हेर्नुपर्छ कि वास्तवमा म परमेश्वरलाई के पहिलो प्रेम गर्छु? यदि म पहिलो प्रेम गर्छु भने म परिवर्तनको लक्ष्य राखेर पापहरूलाई स्वीकार गरेर प्रभुलाई साँचो विश्वास गरेर म जिउँदछु। ओके, यो कुराहरू हामी देख्दछौँ। अनि पाँचौँ कुरा, अन्तिम पोइन्ट है, अन्तिम हो यो, कि मैले मेरो विरुद्ध पाप गर्ने मानिसहरूलाई क्षमा दिएको छु। आफैलाई कसरी जाँच्ने? मेरो विरुद्धमा पाप गर्ने मानिसहरूलाई के मैले स्वीकार गर्न सकेको छु, क्षमा दिन सकेको छु के?
यो एउटा आफूलाई जाँच्ने, किनभने क्षमा नदिइकन या क्षमा नमागिकन हामी यो सेवामा सहभागी हुँदा आशिष हुँदैन। यही हो जाँच्नु पर्ने। यो 5 वटा पोइन्ट तपाईले लेखेर राख्नुहोस् अनि यो आधारमा आफूलाई तपाईले निहाल्नुहोस्। यो आधारमा जब हामी आफूलाई निहाल्छौं, यसमा हामी पास भयौं भने तपाई क्वालिफाइड हुनुहुन्छ। अनि पास भएन भने पनि टाउको नदुखाउनुहोस्, प्रभुसँग त्यो कुराको लागि पनि सहायता माग्नुहोस्। प्रभु, ममा यो कुराहरू कमजोरी छन्, तपाई जान्नुहुन्छ, तपाईको अगाडि सबै कुरा खुलस्त छ। म मेरो जीवनलाई मेरो कमजोरीहरूको साथमा तपाईको हातमा समर्पण गर्छु, मलाई शक्ति दिनुहोस्। अनि वचनले के भन्छ? फिलिप्पी 4:19 ले भन्छ, 4:13 ले भन्छ हैन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। प्रभुले तपाईलाई शक्ति दिनुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ तपाईको कमजोरीहरूलाई जित्नको निम्ति। हालेलुया। त्यसकारण त बाइबलले भन्छ, आफ्नो पाप लुकाउने मानिसले उन्नति प्राप्त गर्छ भनेको छ। उन्नति प्राप्त गर्छ। किनभने परमेश्वरले उसलाई उन्नतिको निम्ति अनुग्रह गर्नुहुन्छ। तर मानि नलिने व्यक्ति, आफूलाई नजाँच्ने व्यक्ति झन् दिनदिनै के हुँदै जान्छ भने झन् हठी हुँदै जान्छ, झन् घमण्डी हुँदै जान्छ, झन् कडा हुँदै जान्छ। अनि पछि गएर उसले झन् पश्चाताप गर्न गाह्रो पर्छ। किनभने एउटा पापमाथि अर्को पाप, अर्कोमा पापमाथि अर्को पाप, अर्को गरेर अब ऊ चाहिँ पापले ढाकिसकेपछि उसको हृदय खुल्न सक्दैन। कारण जब पनि जुन पनि समस्या, जुन पनि कमजोरी देखा पर्छ, तुरुन्तै प्रभुको चरणमा गएर त्यसलाई हामीले खुलस्त रूपमा भन्न सक्नुपर्छ। प्रभुले कृपा गर्नुहुन्छ, प्रभुले अनुग्रह गर्नुहुन्छ। परमेश्वर हामीलाई दण्ड दिनको निम्ति या हामीलाई सधैँभरि हामीलाई दोष लगाउनको निम्ति चाहनुहुन्न, त्यो उहाँको उद्देश्य होइन। यूहन्नाको सुसमाचारले के भन्छ? परमेश्वरको पुत्र प्रकट हुनुभयो ताकि तिमीहरूलाई जीवन दिन सकियोस्, दोष दिन होइन। दोष लगाउने त अलरेडी छँदैछ। दोष लगाउने काम कसको? शैतानको काम हो। शैतानको नामको अर्थ नै दोष लगाउने भन्ने हुन्छ। तर प्रभु चाहिँ दोष लगाएकाहरूलाई, शैतानले दोष लगाएर नरक लान खोजेकाहरूलाई क्षमा दिएर उनीहरूको पापबाट शुद्ध गरेर उनीहरूलाई स्वर्ग राज्यमा पुर्याउनको निम्ति उहाँ आउनु भएको छ। हालेलुया। त्यसमा उहाँ कृपालु प्रभु हुनुहुन्छ, कृपा गर्ने हुनुहुन्छ। बस हाम्रो कर्तव्य यति हो कि उहाँको अगाडि गएर आफ्नोलाई जाँच्ने र ती कुराहरूलाई जस्ताको तस्तै मानिलिने कुरा। र आज साँझको समयमा हामी पनि प्रभुको उपस्थितिमा जाउँ र भनौँ, प्रभु तपाईँ मलाई जाँच्नुहोस् र मलाई तपाईँले खार्नुहोस्। जसरी भजनको लेखकले भने, हे परमेश्वर तपाईँले मलाई निहाल्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो अवस्थामाथि मलाई तपाईँले खार्नुहोस् भने जस्तै आज हामीले पनि उहाँलाई भन्न सकौँ। केवल प्रभु भोजको समयमा मात्र होइन, हामी हरेक समय प्रभुको शरीरसँग जुडेकाहरू हौँ। केवल हामी एउटा विधिको रूपमा मात्र प्रभु भोजमा आफूलाई जाँचेर अनि पश्चाताप गरेर उपवास बसेर भन्दा पनि प्रतिदिन प्रभु भोज खाने व्यक्तिको क्वालिफिकेसन जस्तै बनाएर आफैलाई उहाँको अगाडि तयार गरी जिउनु तपाईँको र मेरो उद्देश्य हुन सकेको होस्। आउनुहोस् हामी धन्यवाद गरौँ आजको यो क्लासको निम्ति। र एकछिन हामी हाम्रो आँखालाई बन्द गर्दै हामीले आज सिकेको यी वचनहरू अत्यन्तै व्यवहारिक र अत्यन्तै हाम्रो लागि सान्दर्भिक वचन पनि हो यो समयमा। किनभने आजभोलि हाम्रो धेरै कुराहरू प्राइभेसी हुने गर्छ। हाम्रो आफ्नो निजी एकाउन्ट हुने गर्छ, फेसबुक एकाउन्ट, हाम्रो आफ्नो निजी ब्याङ्क एकाउन्ट हुने गर्छ, निजी पासपोर्ट हुने गर्छ, जो इभन हाम्रो सहकर्मीहरूलाई, हाम्रो फ्यामिली मेम्बर्सहरूलाई पनि थाहा हुँदैन। अनि कतिचोटि हाम्रो आत्मिक जीवन पनि त्यस्तै प्राइभेसी हामीले बनाएको हुनसक्छ। पापहरूलाई पनि हामीले कतिचोटि त्यसरी नै प्राइभेसीमा राखेको हुनसक्छ। तर परमेश्वरको अगाडि त्यो कुराहरू हामीले त्यसलाई गुप्तमा नराखौँ। परमेश्वरको अगाडि हामीले भन्न सकौँ, हे परमेश्वर, दिनको जीवनमा तपाईँ मलाई जाँच्ने आत्मा दिनुहोस् ताकि म तपाईको अगाडि फेल हुन नपरोस्, शर्माउन नपरोस्।
यदि हामीले दिनदिनै आफैलाई जाँचेर जियौँ भने प्रभुको आगमनमा हामी कोही पनि शर्माउनु पर्ने छैन। तर एउटा पापमाथि अर्को पापलाई लुकाएर थपेर अझै हट्ठी भएर जिउनेहरू एक दिन प्रभुको आगमनमा शर्माउने छन्। उनीहरूले त्यो महिमालाई देख्न पाउने छैन जुन महिमाको निम्ति प्रभु हामीलाई लिन आउँदै हुनुहुन्छ। आज साँझको समयमा हामीले यो कुराहरूलाई विचार गर्नै पर्छ। अघि भनेको जस्तै 5 वटा पोइन्टहरू, के म साँचो रूपमा येशूलाई विश्वास गर्ने व्यक्ति हो, या मेरो विश्वास देखावटी हो, नक्कली हो, या अरू कुनै एजेन्डाको लागि मैले विश्वास गरेको छु। दोस्रो कुरा, के म परिवर्तनको लक्ष्य राखेर पश्चाताप गर्दैछु, आफैलाई बदलिएको जीवनको रूपमा के म देख्न चाहन्छु। तेस्रो कुराहरू, मैले अहिलेसम्म प्रभुको अगाडि स्वीकार नगरेका या गर्न नसकेका त्यस्ता कुनै पापहरू पो छन् कि मेरो जीवनमा। हामीले आफैलाई निहालौँ प्रिय। चौथो कुरा हामीले हेर्यौँ, के साँच्चै म प्रभुलाई पहिलो प्रेम गर्ने व्यक्ति हो। यदि पहिलो प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पनि मान्छौँ, पश्चाताप गर्ने, आफूलाई जाँच्ने आज्ञा मान्छौँ। पाँचौं कुरा हामीले सिक्दै थियौँ, मलाई दोष लगाउनेहरू, मेरो शत्रुहरूलाई मैले के क्षमा दिन सकेको छु। अनि आज साँझको समयमा यदि तपाईमा यी 5 वटा मध्ये कुनै पनि कमजोरी छ भने प्रभुसँग क्षमा माग्नुहोस्, प्रभुलाई सहायताको निम्ति पुकार्नुहोस्। प्रभु, म तपाईको चरणमा आउँदछु, मलाई अनुग्रह गर्नुहोस्। हो, म आफैबाट सायद यी 5 वटा मध्ये कुनै पनि कुरा म पूरा गर्न सक्दिनँ, तर मलाई पवित्र आत्मा तपाईले शक्ति दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस्, तपाईले मलाई बल दिनुहोस् प्रभु, ताकि म यी प्रश्नहरू गरेर आफैलाई तपाईको अगाडि ठिक देखा पार्न सकौं। हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस् केही समय। ओ प्रभुको अगाडि आफैलाई खोल्नुहोस्। प्रभु धन्यवाद, धन्यवाद। तपाई प्रभुको आँखा आगोले टल्काइएको, प्रभु एकदमै त्यो आगोको ज्वाला जस्तै तपाईको आँखा छ। तपाईले सबै कुराहरू पारदर्शी रूपमा देख्नुहुन्छ। तपाईको अगाडि कुनै पनि कुरा हामीले छुपाउन, लुकाउन सक्दैनौं परमेश्वर।